Minna no Nihongo Vocabulary Lesson 1. Let's start. Watashi, म, watashi, म, आनाता, तपाई, आनाता, तपाई, आनुहितो, त्यो मान्छे, आनुहितो, त्यो मान्छे, आनुखाता, त्यो व्यक्ति, आनुखाता, त्यो व्यक्ति, जिन, नागरिक, जिन, नागरिक, सेन्सेई, शिक्षक, सेन्सेई, शिक्षक, गाकुसेई, विद्यार्थी, गाकुसेई, विद्यार्थी, Donata. को, Donata. को, साई, वर्ष, उमेर, साई, वर्ष, उमेर, नान्साई, कति वर्ष, ओइकुचु, कति वर्ष, हाई, हो, हुन्छ, हाई, हो, हुन्छ, ए, होइन, हुँदैन, ए, होइन, हुँदैन, हाजिमेमासिते, अभिवादन, हाजिमेमासिते, अभिवादन, खाइस्याइन, कम्पनी कर्मचारी, खाइस्याइन, कम्पनी कर्मचारी, स्याइन, कर्मचारी, स्याइन, कर्मचारी, गिन्कोइन, बैंक कर्मचारी, गिन्कोइन, बैंक कर्मचारी, इस्या, डाक्टर, इस्या, डाक्टर, केनक्युस्या, अनुसन्धानकर्ता, केनक्युस्या, अनुसन्धानकर्ता, दाइगाकु, युनिभर्सिटी, दाइगाकु, युनिभर्सिटी, दोजु योरोसिकु, भेटेर, दोजु योरोसिकु, भेटेर, ओनेगाइसिमास, खुसी लाग्यो, ओनेगाइसिमास, खुसी लाग्यो, ओनामाइवा, नाम, ओनामाइवा, नाम, हाजिमेमासिते, अभिवादन, हाजिमेमासिते, अभिवादन, खाराकिमासिता, बाट आएको, खाराकिमासिता, बाट आएको, ब्योइन, हस्पिटल, ब्योइन, हस्पिटल, अमेरिका, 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 इन्डो, इन्डिया, इन्डो, इन्डिया, चिउगोकु, चाइना, चिउगोकु, चाइना, निहोन, जापान, निहोन, जापान, क्योसी, शिक्षक, क्योसी, शिक्षक, दारे, को, दारे, को, Minna no Nihongo Vocabulary Lesson 2. Let's start. कोरे, यो, कोरे, यो, सोरे, रियो, सोरे, रियो, आरे, उ, रियो, आरे, उ, रियो, कोनो, यो, कोनो, यो, Sono, Tio. Sono, Tio. आनो, उ, रियो, आनो, उ, रियो, होन, किताब, होन, किताब, जास्सी, पत्रिका, जास्सी, पत्रिका, Noto, notebook. Noto, notebook. एनपिचु, पेन्सिल, एनपिचु, पेन्सिल, Borupen, datpen. Borupen, datpen. खागी, चाबी, खागी, चाबी, तोकेई, घडी, तोकेई, घडी, खासा, छाता, खासा, छाता, खाबान, झोला, खाबान, झोला, चुकुए, डेस्क, चुकुए, डेस्क, इसु, कुर्सी, इसु, कुर्सी, कुरुमा, गाडी, कुरुमा, गाडी, कामेरा, क्यामेरा, कामेरा, क्यामेरा, पोम्यागे, उपहार, पोम्यागे, उपहार, नान, के, नान, के, सो, ए, सो, ए, सो देशका, ए, हो, सो देशका, ए, हो, Kohi. कफी, Kohi. कफी, राजियो, रेडियो, राजियो, रेडियो, कुनप्युता, कम्प्युटर, कुनप्युता, कम्प्युटर, दोजो, लिनुस, दोजो, लिनुस, आरिगातो, धन्यवाद, आरिगातो, धन्यवाद, एइगो, अंग्रेजी भाषा, एइगो, अंग्रेजी भाषा, गो, भाषा, गो, भाषा,
Minna no Nihongo Vocabulary Lesson 3. Let's start. कोको यहाँ, कोको यहाँ, सोको त्यहाँ, सोको त्यहाँ, आसोको त्यहाँ, आसोको त्यहाँ, दोको कहाँ, दोको कहाँ, खुचिरा यतातिर, खुचिरा यतातिर, सोचिरा त्यतातिर, सोचिरा त्यतातिर, आचिरा त्यतातिर, आचिरा त्यतातिर, लुचिरा कतातिर, लुचिरा कतातिर, एरेबेता Lift. एरेबेता, Lift. एसुकारेता एस्केलेटर, एसुकारेता एस्केलेटर, देनवा फोन, देनवा फोन, ओकुनी देश, ओकुनी देश, खाइस्या कंपनी, खाइस्या कंपनी, उच्ची घर, उच्ची घर, कुचो जुत्ता, कुचो जुत्ता, नेकुताई, Tight. नेकुताई, Tight. फ्याकु सय, फ्याकु सय, सेन हजार, सेन हजार, मान 10,000, मान 10,000, दोमो धन्यवाद, दोमो धन्यवाद, सुमिमासेन माफ गर्नुस्, सुमिमासेन माफ गर्नुस्, ज्या ल, ज्या ल, पोकुदासै दिनुहोस्, पोकुदासै दिनुहोस्, वाइन रक्सी, वाइन रक्सी, पुरीबा सामान बेच्ने ठाउँ, पुरीबा सामान बेच्ने ठाउँ, Chikha. जमिन मुनिको तला, Chikha. जमिन मुनिको तला, खाई गाई तला, खाई गाई तला, नानगाई कति तला, नानगाई कति तला, एन जापानी मुद्रा, एन जापानी मुद्रा, इकुरा कति, इकुरा कति, इरास्याइमासे स्वागतम, इरास्याइमासे स्वागतम, क्योसिचु कक्षा कोठा, क्योसिचु कक्षा कोठा, सेउकुदो क्यान्टिन, सेउकुदो क्यान्टिन, जिमुस्यो अफिस, जिमुस्यो अफिस, खाइगिसिचु बैठक कोठा, खाइगिसिचु बैठक कोठा, पुकेचुके रिसेप्सन, पुकेचुके रिसेप्सन, खाइदान सीढ़ी, खाइदान सीढ़ी, हेया कोठा, हेया कोठा, गैरे टॉयलेट, गैरे टॉयलेट, आसिता Minna no Nihongo Vocabulary Lesson 4. Let's start. आसिता भोलि, आसिता भोलि, आसाक्ते पर्सि, आसाक्ते पर्सि, केसा आज बिहान, केसा आज बिहान, कुनबान आज बेलुका, कुनबान आज बेलुका, यासुमी बिदा छुट्टी, यासुमी बिदा छुट्टी, हिरु यासुमी ब्रेक टाइम, हिरु यासुमी ब्रेक टाइम, सिकेन परीक्षा, सिकेन परीक्षा, पोकिमास उठ्नु, पोकिमास उठ्नु, नेमास सुत्नु, नेमास सुत्नु, हाता राखिमास काम गर्नु, हाता राखिमास काम गर्नु, यासुमिमास बिदा लिनु, यासुमिमास बिदा लिनु, बेन्क्योसिमास अध्ययन गर्नु, बेन्क्योसिमास अध्ययन गर्नु, डेपाको डिपार्टमेन्ट स्टोर, डेपाको डिपार्टमेन्ट स्टोर, गिन्को बैंक, गिन्को बैंक,
नानपुन कति मिनेट, नानपुन कति मिनेट, भोजेन बिहानी, भोजेन बिहानी, भोगो दिउँसो, भोगो दिउँसो, आशा बिहान, आशा बिहान, हिरो दिउँसो, हिरो दिउँसो, बान साँझ, बान साँझ, पोतोकै अस्ति, पोतोकै अस्ति, किनो हिजो, किनो हिजो, खाएगी बैठक, खाएगी बैठक, एगा फिल्म, एगा फिल्म, कारा बाट, कारा बाट, मादे सँग, मादे सँग, मयासा प्रत्येक बिहान, मयासा प्रत्येक बिहान, मैबान प्रत्येक साँझ, मैबान प्रत्येक साँझ, मैनिची प्रत्येक दिन, मैनिची प्रत्येक दिन, युबिन्क्योको हुलाक, युबिन्क्योको हुलाक, तुस्योकान लाइब्रेरी, तुस्योकान लाइब्रेरी, इमा अहिले, इमा अहिले, जी बजे, जी बजे, कुन फुन मिनेट, कुन फुन मिनेट, हान आधा, हान आधा, नानजी कति बजे, नानजी कति बजे. Minna no Nihongo Vocabulary Lesson 5. Let's start. इकिमास जान्छु, इकिमास जान्छु, किमास आउँछु, किमास आउँछु, खाइरिमास घर फर्किन्छु, खाइरिमास घर फर्किन्छु, गाको विद्यालय, गाको विद्यालय, सुपा सुपरमार्केट, सुपा सुपरमार्केट, एकी रेल स्टेशन, एकी रेल स्टेशन, हिकोकी हवाई जहाज, हिकोकी हवाई जहाज, फुने पानी जहाज, फुने पानी जहाज, देन्स्या रेल, देन्स्या रेल, सिनखानसेन बुलेट रेल, सिनखानसेन बुलेट रेल, शिखातेछु जमिन मुनिबाट कुदने रेल, शिखातेछु जमिन मुनिबाट कुदने रेल, जितेन्स्या साइकल, जितेन्स्या साइकल, आरुइते हिड्नु, आरुइते हिड्नु, हितो व्यक्ति, हितो व्यक्ति, तोमुदाची साथी, तोमुदाची साथी, खारे बॉयफ्रेन्ड प्रेमी, खारे बॉयफ्रेन्ड प्रेमी, खानुज्यो गर्लफ्रेन्ड प्रेमिका, खानुज्यो गर्लफ्रेन्ड प्रेमिका, खाजुकु परिवार, खाजुकु परिवार, हितोरिदे एक्लो, हितोरिदे एक्लो, सेन्सियो गएको हप्ता, सेन्सियो गएको हप्ता, कोन्स्यु यो हप्ता, कोन्स्यु यो हप्ता, राइस्यु आउने हप्ता, राइस्यु आउने हप्ता, सेन्गेचु गएको महिना, सेन्गेचु गएको महिना, कोन्गेचु यो महिना, कोन्गेचु यो महिना, क्योनेन गएको वर्ष, क्योनेन गएको वर्ष, कोतोसी यो वर्ष, कोतोसी यो वर्ष, रायनेन आउने वर्ष, रायनेन आउने वर्ष, गाचु महिना, गाचु महिना, नान्गाचु कुन महिना, नान्गाचु कुन महिना, चुइताची एक गते, चुइताची एक गते, फुचुका 2 गते, फुचुका 2 गते, मिक्का 3 गते, मिक्का 3 गते, योका 4 गते, योका 4 गते, इचुका 5 गते, इचुका 5 गते, मुइका 6 गते, मुइका 6 गते, नानुका 7 गते, नानुका 7 गते, योका 8 गते, योका 8 गते, कोकोनुका 9 गते, कोकोनुका 9 गते, तोओका 10 गते, तोओका 10 गते, जिउयुका 14 गते, जिउयुका 14 गते, हाचुका 20 गते, हाचुका 20 गते, निजिउयुका 24 गते, निजिउयुका 24 गते, निन दिन गते, निन दिन गते, इचिनिची 1 दिन, इचिनिची 1 दिन, नान्निन कति गते कुन दिन, नान्निन कति गते कुन दिन,
इचु कहिले, इचु कहिले। तान्जेउबी जन्मदिन, तान्जेउबी जन्मदिन। फुचु लोकल रेल, फुचु लोकल रेल। टोकियो एक्सप्रेस रेल, टोकियो एक्सप्रेस रेल। चुगिनो अर्को, चुगिनो अर्को। Mina no Nihongo Vocabulary Lesson 6. Let's start. ताबेमास खान्छु, ताबेमास खान्छु। नोमिमास पिल्छु, नोमिमास पिल्छु। सुइमास पिउनु, सुइमास पिउनु। मिमास हेर्छु, मिमास हेर्छु। किकिमास सुन्छु, किकिमास सुन्छु। योमिमास पढ्छु, योमिमास पढ्छु। खाकिमास लेख्छु, खाकिमास लेख्छु। खाइमास किन्छु, खाइमास किन्छु। टोरिमास खिच्नु लिनु, टोरिमास खिच्नु लिनु। सिमास गर्छु, सिमास गर्छु। आइमास भेट्छु, आइमास भेट्छु। गुहान खाना, गुहान खाना। आशा गुहान बिहानको खाना, आशा गुहान बिहानको खाना। हिरु गुहान दिउँसोको खाना, हिरु गुहान दिउँसोको खाना। बान गुहान बेलुकाको खाना, बान गुहान बेलुकाको खाना। पान रोटी, पान रोटी। ताबाको चुरोट, ताबाको चुरोट। निको मासु, निको मासु। यासै साग सब्जी, यासै साग सब्जी। साकाना माछा, साकाना माछा। कुदामुनो फलफुल, कुदामुनो फलफुल। मिजो पानी, मिजो पानी। पोच्या चिया, पोच्या चिया। कोल्च्या कालो चिया, कोल्च्या कालो चिया। रेपोतो रिपोर्ट, रेपोतो रिपोर्ट। पोसाके रक्सी, पोसाके रक्सी। बिरु बियर, बिरु बियर। जिउसो जुस, जिउसो जुस। गिउनियो दुध, गिउनियो दुध। मिसे पसल, मिसे पसल। रेस्टुरान्ट, रेस्टुरेन्ट, रेस्टुरान्ट, रेस्टुरेन्ट। निवा गार्डेन, निवा गार्डेन। भिडियो भिडियो, भिडियो भिडियो। एइगा फिल्म, एइगा फिल्म। टेनिसो टेनिस, टेनिसो टेनिस। साका फुटबल, साका फुटबल। सिलकुदाई होमवर्क, सिलकुदाई होमवर्क। पोहानामी पिकनिक, पोहानामी पिकनिक। च्याउतो एकैछिन, च्याउतो एकैछिन। नानी के, नानी के। तेगामी चिट्ठी, तेगामी चिट्ठी। इस्योनी सँगै, इस्योनी सँगै। इचुमो सधैँ, इचुमो सधैँ। तोकिदोकी कहिलेकाहीँ, तोकिदोकी कहिलेकाहीँ। सोरेखारा त्यसपछि, सोरेखारा त्यसपछि। यी देशने राम्रो छ है, यी देशने राम्रो छ है। वाकारिमासिता बुझे, वाकारिमासिता बुझे। Mina no Nihongo Vocabulary Lesson 7. Let's start. देनवा फोन, देनवा फोन। ते हात, ते हात। हाँसी चपस्टिक, हाँसी चपस्टिक। सुपुन चम्चा, सुपुन चम्चा। नाइफु चक्कु, नाइफु चक्कु। फाकुसो फ्याक्स, फाकुसो फ्याक्स। पुरेजेन्टो उपहार, पुरेजेन्टो उपहार। निमुचु सामान, निमुचु सामान। कुरिसुमासु क्रिसमस, कुरिसुमासु क्रिसमस। छिछि आफ्नो बाबा, छिछि आफ्नो बाबा। पोतौ खान अरूको बाबा, पोतौ खान अरूको बाबा। हाहा आमा, हाहा आमा। पोखा आसान अरूको आमा, पोखा आसान अरूको आमा। हुच्चिकिसु स्टाप्लर, हुच्चिकिसु स्टाप्लर। सेरोटेप हो पानी टेप, सेरोटेप हो पानी टेप। खेसिगुम्मु इरेजर, खेसिगुम्मु इरेजर। खामी प्रेपर, खामी प्रेपर। हाना फुल, हाना फुल। स्याचु सर्ट, स्याचु सर्ट। मौ अगाडि नै, मौ अगाडि नै। रेउको भ्रमण, रेउको भ्रमण।
मादा बाँकी छ मादा बाँकी छ किप्पु टिकट किप्पु टिकट हासामी केची हासामी केची ओखाने पैसा ओखाने पैसा ओसिएमास पढाउनु सिकाउनु ओसिएमास पढाउनु सिकाउनु नाराइमास सिक्नु नाराइमास सिक्नु खाकेमास फोन गर्नु खाकेमास फोन गर्नु ओकुरिमास पठाउनु ओकुरिमास पठाउनु किरिमास काट्नु किरिमास काट्नु आगेमास दिनु आगेमास दिनु もらいます。 पाउनु もらいます。 पाउनु खासीमास उधारो दिनु खासीमास उधारो दिनु पान्ची पञ्चिङ मेसिन पान्ची पञ्चिङ मेसिन हुक्सिकिसु स्टाप्लर हुक्सिकिसु स्टाप्लर कुरेखारा अबबाट अबदेखि कुरेखारा अबबाट अबदेखि सुतेकी देशने कस्तो राम्रो है सुतेकी देशने कस्तो राम्रो है गोमेन कुदासाई अरूको घर पस्दा गोमेन कुदासाई अरूको घर पस्दा इतादाकी मास खाना खानु अघि इतादाकी मास खाना खानु अघि पासोकोन कम्प्युटर フォーク、 काटा चम्चा フォーク、 काटा चम्चा Minna no Nihongo Vocabulary Lesson 8. Let's start. साकुरा चेरी यामा पहाड माची सहर ताबे मुनु खानेकुरा रियो छात्रावास रेस्टुरेन्ट आचुई तातो सामुई चिसो ताक्रम चुमेताई चिसो वस्तु मुजुखासी गार्हो यासासी सजिलो ताखाई अग्लो महँगो यासुई सस्तो हिकुई 包丁、 包丁、 तोकोरो ठाउँ पोमुसिरै चाखलाग्दो ओइसी मिठो स्वादिलो इसुगासी व्यस्त 楽しい、रमाइलो, 楽しい、रमाइलो, セロイ、सेतो, 黒い、कालो, 赤い、रातो, 青い、नीलो, ハンサム、सुन्दर, किरै सुन्दर सफा निगियाखा हो हल्ला सिजुखा शान्त युमेई प्रख्यात सिनसेचु दयालु सहयोगी गेनकी स्वास्थ्य सिगुतो काम दो कस्तो दुन्ना कस्तो खालको तोतेमु एकदमै आमारी खासै सुसिते र गेनकी देशका कस्तो छ हिमा फुर्सद बेनरी सहज सुतेकी राम्रो ओकी ठुलो गा तर चिसै सानो फुरुई पुरानो सामान आतारासी नयाँ वारुई खराब योई राम्रो असल ठीक Minna no Nihongo Vocabulary Lesson 9. Let's start. वाकारिमास बुझ्छु आरिमास छ हुनु सुकी
मन पर्नु, किराय मन नपर्नु, किराय मन नपर्नु, जेउजो जान्ने, जेउजो जान्ने, हेता नजान्ने, हेता नजान्ने, भायाकु छिटै चाँडै, भायाकु छिटै चाँडै, जेन जेन कति पनि पुरै, जेन जेन कति पनि पुरै, केरा सिक्के शास्त्रीय सङ्गीत, केरा सिक्के शास्त्रीय सङ्गीत, कुनसातो कन्सर्ट, कुनसातो कन्सर्ट, खाबुकी जापानी गीती नाटक, खाबुकी जापानी गीती नाटक, एक तस्बिर चित्र, एक तस्बिर चित्र, スポーツ、 खेल スポーツ、 खेल, याक्यू बेसबल, याक्यू बेसबल, दान्सु डान्स, दान्सु डान्स, 旅行、 भ्रमण, 旅行、 भ्रमण, ओन्गाकु सङ्गीत, ओन्गाकु सङ्गीत, उता गीत, उता गीत, खान्जी चाइनिज अक्षर, खान्जी चाइनिज अक्षर, हिरागाना, हिरागाना लिपि, हिरागाना, हिरागाना लिपि, काताकाना, काताकाना लिपि, काताकाना, काताकाना लिपि, रोमुजी रोमन वर्णमाला, रोमुजी रोमन वर्णमाला, कोमाखाइ ओखाने सानो मुद्रा, कोमाखाइ ओखाने सानो मुद्रा, जी अक्षर बजे, जी अक्षर बजे, नोमिमुनो पिउने वस्तु, नोमिमुनो पिउने वस्तु, 料理、भोजन、料理、भोजन、 याकुसोको बाचा गर्नु, याकुसोको बाचा गर्नु, चिकेतो टिकट, चिकेतो टिकट, जिखान समय, जिखान समय, योजी व्यक्तिगत काम, योजी व्यक्तिगत काम, आरुबाइतो पार्ट टाइम जब, आरुबाइतो पार्ट टाइम जब, गोस्युजिन अरूको श्रीमान, गोस्युजिन अरूको श्रीमान, सिउजिन श्रीमान, सिउजिन श्रीमान, पोकुसान अरूको श्रीमती, पोकुसान अरूको श्रीमती, कोदोमो बच्चा, कोदोमो बच्चा, खानाइ चुमा श्रीमती, खानाइ चुमा श्रीमती, योको अक्सर प्राय, योको अक्सर प्राय, दाइताइ लगभग, दाइताइ लगभग, ताकुसान धेरै, ताकुसान धेरै, सुकोसी थोरै, सुकोसी थोरै, जेन जेन कति पनि पुरै, जेन जेन कति पनि पुरै, भायाकु छिटै चाँडै, भायाकु छिटै चाँडै, खारा देखि बाट, खारा देखि बाट, दोसिते किन, दोसिते किन, खासिते कुदासाइ सापट दिनुस्, खासिते कुदासाइ सापट दिनुस्, इदेस्यो अवश्य, इदेस्यो अवश्य, जान्नेन्देस दुखी छु, जान्नेन्देस दुखी छु, दामेदेसका सक्नुहुन्न, दामेदेसका सक्नुहुन्न, Minna no Nihongo Vocabulary Lesson 10. Let's start. मिगी दाया, मिगी दाया, हिदारी बाया, हिदारी बाया, नाका भित्र, नाका भित्र, सोतो बाहिर, सोतो बाहिर, सीता तल, सीता तल, पुए माथि, पुए माथि, तोनारी आर्मा, तोनारी आर्मा, चिखाको नजिक, चिखाको नजिक, आइदा बीचमा, आइदा बीचमा, इचिबान सीता पिण्डमा, इचिबान सीता पिण्डमा, माए अगाडि, माए अगाडि, उसेरो पछाडि, उसेरो पछाडि, कोएन पार्क, कोएन पार्क, कोनबिनी सुविधा स्टोर, कोनबिनी सुविधा स्टोर, किस्सा तेन क्याफे चिया पसल, किस्सा तेन क्याफे चिया पसल, या पसल स्टोर, या पसल स्टोर, नोरिबा बस स्टप, नोरिबा बस स्टप, एटीएम, एटीएम, रेइजोको फ्रिज, रेइजोको फ्रिज, टेबुरो टेबुल, टेबुरो टेबुल, बेग्दो बेर ओछ्यान, बेग्दो बेर ओछ्यान, दोआ, ढोका, दोआ, ढोका, केन प्रान्त, केन प्रान्त, या नादो र यतिमा,
યા નાદો યતિમા જો હાથી કી રૂખ mono, cheese, માદો ઝ્યાલ પોસુતો પોસ્ટબોક્સ બીરુ ભવન નેકો બિરાલો ઈનો કુકુર પાંડા ડેન્ચી બેટરી હાકો બાકસ સ્વીટ્સ આરિમાસ છ નિર્જીવ ઇમાસ છ સજીવ હીરો বিভিন্ন પોતોકોનો હિતો લોગને માનছে પોન્નાનો હિતો શ્વાસની માનছে પોતોકોનોકો કેટા માનছে પોન્નાનોકો કેટી માનছে